हामीले चाहिँ यसलाई दुई तरिकाबाट प्रयोग गरिरहेका छौँ. एउटा त कम्युनिटी लाइक कसैले दिने भन्ने कुरा, अर्को चाहिँ स्कुललाई पनि सँगसँगै प्रयोग गरिराखेका छौँ. चाहिँ अब यी सेवाहरू सुचारू भइरहेछ. अब गाउँको मान्छेहरूलाई चाहिँ विश्वासहरू गर्नको लागि बजारतिर जानुपर्ने हुन्थ्यो, तर अहिले यहाँ नजिकै आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ यसरी सुचारू भइरहेछ.